सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अनावश्यक विषयमा न्यू खोजेको आरोप लगाउनुभयो। मन्त्री परिषद बैठकमा निर्णयबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले साना साना विषयमा न्यू खोजेर कांग्रेसले विपक्षको धर्म निर्वाह गरिरहेको बताउनु भएको हो। सरकारको नीति तथा कार्यक्रमको विरोध गर्ने आधार नभएपछि कांग्रेस शब्दमा अल्झिएको भन्दै मन्त्री बास्कोटाले जति नै आलोचना गरे पनि सरकार र विपक्षको सम्बन्ध भने राम्रै रहेको प्रतिक्रिया दिनुभयो। उसका चासोहरूलाई हामीले सधैँ सम्बोधन गरेरै गएका छौँ। तर यो व्यवस्था यस्तो एउटा व्यवस्था हो जहाँ विचारका आधारमा सरकार र प्रतिपक्षमा को रहने भन्ने कुरा तय हुन्छ। मन्त्री बास्कोटाका अनुसार वैशाख 20 र 23 गते बसेको मन्त्री परिषद बैठकले नेपाल र भियतनाम सरकार बीच हुने हवाई सेवा सम्झौतामा समकक्षी मिलाई हस्ताक्षर गर्ने, नयाँ नियुक्त नहुँदासम्म अमेरिकाका लागि राजदूत अर्जुन कार्कीको कार्यकाल थप्ने, विश्व बैंक समूहको 100 मिलियन अमेरिकी डलर बराबरको ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस्तै सरकारले विद्युत नियमन आयोगको अध्यक्षमा दिल्ली बहादुर सिंह तथा सदस्यमा प्रसाद धिताल, रामकृष्ण खतिवडा, रामेश्वर प्रसाद कलावर र भगीरथी भट्टराई गेवालीलाई नियुक्त गरेको छ।